नमस्कार। व्यावसायिक शिक्षासँग सम्बन्धित विभिन्न किसिमका शिक्षण संस्थाहरू, व्यवसायीहरू, प्रशिक्षकहरू, प्रशिक्षार्थीहरू तथा अभिभावकहरूलाई यस व्यावसायिक शिक्षासँग सम्बन्धित अथवा टेक्निकल एन्ड भोकेसनल एजुकेसनसँग सम्बन्धित केही चुनौतीहरू र अवसरहरू सेयर गर्न गइरहेको छु। जसमध्ये वैदेशिक रोजगारीबाट फर्केकाहरूको संख्या अहिले के गर्ने, नेपालमा के गर्न सकिन्छ, सानो लगानीमा के गर्न सकिन्छ भन्नेको एउटा गुट नै भइसकेको छ। त्यसै गरेर वैदेशिक रोजगारीबाट फर्किनेहरूको संख्या ठुलो छ। फर्किने आशामा बसिरहेकाहरू 54 गुणामा छन्। क्वालिटी स्किल प्रोग्रामहरू नेपालमा सञ्चालन गर्ने शिक्षण संस्थाहरू कमै मात्रामा भएको पाइन्छ, जसले गर्दा धेरै पैसा तिरेर नेपाली विद्यार्थीहरू विकसित देशहरूमा अध्ययन तथा सिकाइका लागि जाने गरिएको पाइन्छ। सिकाइमा विभिन्न किसिमका शिक्षण संस्थाहरू नेपालमा भए पनि सिकाइ गरिसकेपछि इन्डस्ट्रीसँग लिङ्केज गर्ने कुरामा थोरै ग्याप देखिएका कारणले पनि प्रशिक्षार्थी तथा विद्यार्थीहरू विदेश पलायन भएको आँकडाले बुझाउँछ। त्यसै गरेर विभिन्न प्रदेशमा, विभिन्न क्षेत्रमा, विभिन्न तहमा ट्रेनिङ प्रोभाइडर्सहरूले विदेशी डोनेसनको सहयोगमा सञ्चालित कार्यक्रमहरू गर्दै आइरहेको पनि पाइन्छ, जुन आँकडामा हेर्ने हो भने ग्रेजुएटहरू धेरै नम्बरमा देखिन्छ। जसमध्ये वर्ल्ड बैंक, DFID, दक्षता, एसियन डेभलपमेन्ट बैंक, UK को सहयोग, हेल्बटास, UN, स्विस डेभलपमेन्ट कर्पोरेसन, जापानी सहयोग, युरोपका विभिन्न देश तथा EU को सहयोगमा सञ्चालित कार्यक्रमहरू, त्यसै गरेर अमेरिकन सहयोग, इन्टरनेसनल लेभल अर्गनाइजेसन्स, विभिन्न किसिमका सङ्घ संस्थाहरूले सहयोग गरेर विभिन्न क्षेत्र, विभिन्न तहमा हाम्रो नेपालमा तालिम तथा सिकाइका कार्यक्रमहरू हुँदै आइरहेका थिए। नेपालमा नै सञ्चालित विभिन्न किसिमका टिबेट स्कुलहरूलाई व्यवस्थित गर्न नसकिरहेको CTBT अहिले कुन मोडलमा अगाडि बढ्ने भन्ने विषयमा विभिन्न किसिमका छलफलहरू गरिरहेको पाइन्छ। CTBT, TITI, NSTB, NBQS र विभिन्न व्यावसायिक शिक्षासँग सम्बन्धित सम्पूर्ण विभाग, युनिटहरू मिलेर अहिलेको हाम्रो व्यावसायिकसँग सम्बन्धित विभिन्न किसिमका प्रशिक्षार्थीहरूलाई सहयोग गर्नु अहिलेको चुनौती देखिएको छ। पुरानै शैलीका पाठ्यक्रमहरू र सिकाइलाई अब अवलम्बन गर्न सकिँदैन। डिस्टेन्स लर्निङलाई समकक्षता प्रदान गरिने छैन भन्ने सूचना राखेर बसिरहेको CTBTलाई अहिले अन्य देशहरूले गरिरहेको डिस्टेन्स लर्निङ र यो टेक्नोलोजीको माध्यमद्वारा सिकाइ र पढाइ भइरहेको चिजलाई आफ्नो क्षेत्र र आफ्नो देशमा उपयोग गर्न कसरी सकिन्छ भन्ने विषयमा विभिन्न किसिमका छलफलहरू भइरहेको छ। के SEE जस्तै CTBTले पनि आफ्ना विद्यार्थीहरूलाई आन्तरिक मूल्याङ्कन गरी प्रमाणपत्र दिन त लागिरहेको छैन? यो एउटा सोच्नुपर्ने प्रश्नको रूपमा अगाडि बढिरहेको छ। वार्षिक क्यालेन्डरहरू अपडेट भइरहेको देखिँदैन। प्रशिक्षकहरूलाई परिचालन गरिएन भने निजी क्षेत्रले हालिमुहाली गर्नेछ व्यावसायिक शिक्षामा। यो एउटा चुनौतीपूर्ण रूपमा अगाडि देखिएको छ। जो ठुलो छ त्यसकै गुणगानका बारेमा बजारमा धेरै कुराहरू सुनिन्छ। छिटो अपडेट गरिएन भने इनरोलमेन्ट भएका विद्यार्थीहरू पनि गुमाउनु पर्नेछ। त्यसैले सरकारको मात्र आशा नगरिकन व्यावसायिक शिक्षासँग सम्बन्धित सम्पूर्ण शिक्षक, प्रशिक्षक, शिक्षण संस्था, व्यवसायीहरू मिलेर एउटा निर्णय गर्नु अहिलेको चुनौतीपूर्ण कुराको विषयमा अगाडि आइरहेको छ। हिजो DIहरूलाई राखी क्लासरुममा मोबाइल चलाउन नदिने,
ल्यापटप क्याम्पसमा लिएर आउन नपाइने जस्ता विभिन्न किसिमका नियमहरू राखेर विद्यार्थी अभिभावकहरूलाई काउन्सिलिङ गर्दै आइरहेको व्यावसायिक शिक्षण संस्थाहरू अहिले ती अभिभावकलाई नै अनुरोध गरेर मोबाइल र ल्यापटप र उहाँहरूले बनाउनु भएको तालिकामा आबद्ध हुनका लागि अनुरोध गरिरहेको पाइन्छ। प्रकृतिले नै स्क्रिनिङ गरिरहेको छ अहिले कसले क्वालिटी दिइरहेको छ यो व्यावसायिक शिक्षामा भन्ने विषयमा। सङ्ख्यामा भन्दा पनि गुणस्तरमा जोड दिनु नारामा मात्र सीमित भएका शिक्षण संस्थाहरूलाई अबका दिनहरूमा कसरी अगाडि बढ्ने भन्ने विषयमा एकदमै ठुलो चुनौती थपिएको पाइन्छ। लकडाउन भन्दा पनि लकडाउनसँग सम्बन्धित विषय र भाइरस सङ्क्रमणबाट कसरी जोगिने भन्ने सिकाइमा व्यवसायीहरू अगाडि बढ्नुपर्ने देखिन्छ। सेसन प्लान, लेसन प्लान, पावर पोइन्ट प्रेजेन्टेसन, क्वेसन ब्याङ्क, विभिन्न किसिमका असाइनमेन्टहरू, प्रशिक्षार्थीहरूलाई क्लासरुममा प्रयोग हुने विभिन्न किसिमका एक्सर्साइजहरू, प्रोजेक्ट वर्कहरू, युनिट अफ कम्पिटेन्सीहरू पारदर्शी रूपमा व्यावसायिक शिक्षण संस्थाहरूले एक आपसमा साटासाट गरी एउटा निर्णय गर्न सक्यो भने सम्पूर्ण व्यावसायिक शिक्षासँग सम्बन्धित सम्पूर्ण प्रशिक्षार्थीहरूले लाभ पाउने अवसर देखिन्छ। विदेशीहरूका मोडलहरू हेरी सिकी आफ्नै देशमा केही बनाउनेतिर लाग्नुपर्ने पनि अहिलेको यो समस्याले शिक्षण संस्थाहरूलाई सिकाइको रूपमा अगाडि लिएर आउनेछ। लाइफ स्किल तथा सस्टेनेबलसँग सम्बन्धित विभिन्न किसिमका मोडलहरू कम्पलसरी सम्पूर्ण क्षेत्रमा एक्टिभली लाग्नुपर्ने देखिन्छ। रुमको सिकाइ र प्रशिक्षार्थीहरूले दिने परीक्षा भन्दा पनि उहाँहरू दक्ष हुनु व्यावसायिक शिक्षासँग सम्बन्धित सम्पूर्ण क्षेत्रको पहिलो प्राथमिकता हो। इम्प्लोइमेन्ट डाउन भएका र इम्प्लोइमेन्ट उच्च रहेका विषय र क्षेत्रहरूको स्क्रिनिङ गरी इम्प्लोइमेन्ट स्कोप भएका विषयमा अबको सिकाइमा जोड दिनुपर्ने चुनौती पनि व्यावसायिक शिक्षामा देखिराखिएको छ। यी त भए विभिन्न किसिमका चुनौतीहरू। अब लागौँ अवसरतर्फ। व्यावसायिक शिक्षामा यो कोरोना भाइरस कोभिडका कारणले के फाइदाहरू भइरहेका छन् र अन्य देशहरूले यो व्यावसायिक शिक्षामा कस्ता किसिमले पठन पाठनहरू सुरु गरिरहेका छन् यस विषयमा केही जानकारी गरौँ। जसमध्ये नेपाल जस्तो देशमा स्किलिङ, रिस्किलिङ, अपस्किलिङ विथ न्यू टेक्नोलोजी यो एउटा ठुलो अवसरको रूपमा व्यावसायिक शिक्षामा अगाडि हामीले पाइरहेका छौँ। त्यसै गरेर यी क्याम्पस सुरु हुने पक्का नै भइसक्यो। नेपालमा इम्प्लोइमेन्ट उच्च रहेका विषयहरूमा विभिन्न किसिमका तालिमहरू पक्का पनि सुरु हुनेछन्। अब हाम्रो नेपालमा 1 हप्तादेखि 1 वर्षसम्मको उच्च इम्प्लोइमेन्ट भएका विषयहरूको बारेमा विभिन्न किसिमका करिकुलमहरू पनि डिजाइन हुनेछन्। यो पनि एउटा अवसरको रूपमा हामीले लिनुपर्दछ। पोलिसी तहबाट नै विभिन्न किसिमका इन्डस्ट्रीहरूसँग लिङ्क गर्नको लागि परिपत्र काटिनेछ। अब एनबिक्युएसदेखि एनबिक्युएसँग प्रमाणीकरण गर्न शिक्षा मन्त्रालय पनि अगाडि बढिरहेको छ। यो पनि एउटा अवसरको रूपमा हामी लिनुपर्दछ। विदेशबाट फर्केकाहरूलाई अपस्किलिङ गर्नको लागि विभिन्न किसिमका व्यावसायिक शिक्षण संस्थाहरूलाई अब अवसर मिल्नेछ। विभिन्न किसिमका इम्प्रुभमेन्टहरू गर्ने सिलसिलामा आफ्नो फ्यासिलिटी मात्र नभई इन्टरनेट र नयाँ टेक्नोलोजीहरूलाई कसरी अगाडि बढाउने र अब क्लासमा कसरी इन्टरनेट राख्ने भन्ने विषयमा पनि व्यवसायी तथा शिक्षण संस्थाहरू अगाडि बढ्नेछन्। यो पनि एउटा ठुलो अवसरको रूपमा लिन सकिन्छ। क्लासरुमको सिकाइलाई अन्त्य गरी अब योग्य र दक्ष कामदार कसरी निकाल्ने भन्ने विषयमा पनि शिक्षण संस्थाहरू सहित प्रशिक्षकहरू अगाडि बढ्नेछन्। म्याक्सिमाइज डिस्टेन्स लर्निङ सिस्टम र प्रमाणीकरणहरू अब नेपालमा अगाडि बढ्नेछन्। टिओटी अझ प्रभावकारी रूपमा सञ्चालन हुनेछ। व्यावसायिक शिक्षासँग सम्बन्धित विभिन्न किसिमका
डकुमेन्ट्रीहरू, भिडियो र प्र्याक्टिकल क्लासेसका मेटेरियल्सहरू अब भट्टाभट डिजाइन हुनेछन्। भर्चुअल र टेक्निकल बेस्ड टिचिङ अब ग्रामीण क्षेत्रमा पनि एक्टिभ हुनेछ। साइबर सेक्युरिटीका विभिन्न किसिमका प्रोटोकलहरू गभर्मेन्टले पनि निर्धारण गर्नेछ। सरसफाई तथा कमन कम्पिटेन्सीका कुराहरू सम्पूर्ण क्षेत्रमा कम्पलसरी पठन पाठन तथा सिकाइ हुनेछ। सम्पूर्ण विषयमा सिकाइ मात्र नभई इन्टर्नसिप र एप्रेन्टिस मोडलहरू नेपालमा एक्टिभली अगाडि बढ्ने देखिन्छ। दक्षले मात्र योग्यता प्रमाणीकरण गर्न पाउने समय सुरु भइसकेको छ। दक्ष भइसकेपछि नेपालमा मात्र नभई अन्तर्राष्ट्रमा उच्च पदस्थ पदहरूमा काम गर्न नेपालीहरूको माग हुने पनि देखिन्छ। यी त भए अवसरहरू। अब प्र्याक्टिसका कुरामा हाम्रा छिमेकी तथा दक्षिण एसियाली देशहरूमा व्यावसायिक शिक्षालाई कसरी सिकाइ कुन देशले गरिरहेको छ भन्ने बारे पनि केही जानकारी लियौँ। यसमध्ये स्किलिङ, रिस्किलिङ र अपस्किलिङ विथ न्यू टेक्नोलोजीका लागि सबभन्दा सजिलो फ्रीमा पढाइ गर्न सकिने, सिकाइ गर्न सकिने एक्सेसको लागि टेस्डालाई लिएको छ। TESDA यो एउटा अनलाइन प्रोग्राम प्लेटफर्म हो जुन निशुल्क हामीले प्रयोग गर्न सक्दछौँ। यसमा विभिन्न किसिमका विषयमा विभिन्न तहमा सिकाइ तथा पढाइ भइरहेको छ, जसमध्ये आइटी विषय, टुरिज्म विषय, एग्रिकल्चर विषय, इलेक्ट्रोनिक्स, अटोमोबाइल, हेल्थ र विभिन्न तहका विषयमा प्रशिक्षार्थी अथवा ट्रेनरहरूको लागि चाहिने मेटेरियल्स पनि यो प्लेटफर्ममा उपलब्ध भइरहेको छ। त्यसैले हाम्रो नेपालमा विभिन्न व्यावसायिक शिक्षण संस्थाहरू सञ्चालन गरिराख्नु भएका व्यवसायी तथा प्रशिक्षकहरूलाई यो प्लेटफर्म हेर्नका लागि अनुरोध गर्दछु। त्यसै गरेर हाम्रा छिमेकी मुलुकहरूमा जस्तै स्वयं swayam.gov.in इन्डियाले सुरु गरेको व्यावसायिक शिक्षासँग सम्बन्धित प्लेटफर्म हो यो। जस्तै diksha.gov.in अर्को प्लेटफर्म छ। त्यसै गरेर ePathshala.India इन्डियाका टेक्नोलोजीमा अगाडि बढिरहेको देश भएको कारणले विभिन्न किसिमका प्लेटफर्महरू त्यहाँ सुरु भइसकेका छन्। हाम्रा व्यवसायी तथा प्रशिक्षकहरूले यो हेर्नु एकदम जरुरी छ, जसमध्ये यी पाठशाला अन्तर्गत 32 वटा टिभी च्यानलहरू अहिले व्यावसायिक शिक्षा पठन पाठन तथा सिकाइमा एक्टिभली अगाडि बढिरहेका छन्। त्यसै गरेर सिङ्गापुरमा हेर्ने हो भने ITE सुरु भइसकेको छ। त्यसै गरेर डिस्टेन्स लर्निङमा बङ्गलादेशले रेडियो तथा टिभीद्वारा विभिन्न किसिमका सिकाइहरू सुरु गरिसकेको छ। पाकिस्तानमा हेर्ने हो भने विभिन्न किसिमका प्लेटफर्महरू सुरु भइसकेका छन्। विभिन्न किसिमका व्यावसायिक शिक्षा तथा तालिम सिकाइहरू सुरु भइसकेका छन्। एसेसर ट्रेनिङहरू मलाई लाग्छ यो सार्कमै सबभन्दा धेरै सङ्ख्यामा पाकिस्तानले सुरु गरिरहेछ। अहिले विभिन्न किसिमका अन्तर्राष्ट्रिय ल्याङ्ग्वेजहरूलाई पनि सँगसँगै लिएर हिँडिरहेछ पाकिस्तानले। त्यसै गरेर हामीले थाइल्यान्डमा हेर्ने हो भने VEC टिभी च्यानल अन्तर्गत 53 च्यानलले विभिन्न किसिमका भोकेसनल एजुकेसनसँग सम्बन्धित विभिन्न किसिमका मेटेरियल्सहरू उपलब्ध गराइरहेको छ, जसमध्ये ICDL, OBEC विभिन्न किसिमका सोर्सहरू उपलब्ध हुनेछ त्यस प्लेटफर्ममा। त्यसै गरेर मलेसियामा हेर्ने हो भने विभिन्न किसिमका प्लेटफर्महरू मलेसियाले पनि डिजाइन गरेर भोकेसनल एजुकेसनका सेसनहरू सुरु गरिसकेको छ। सिकाइका क्रममा नलेज पार्टलाई अनलाइन गरी प्र्याक्टिकल पार्टका लागि फेस टु फेस हामीले सञ्चालन गर्न पनि सक्नेछौँ र अन्य दिनहरूमा पनि हामीले अनलाइनद्वारा विभिन्न किसिमका थ्योरिटिकल नलेज पार्टहरू हामी पठन पाठन गराउन सक्नेछौँ। प्र्याक्टिकल पार्टका लागि कतिपय फिजिकल्ली स्कुलमा नआइकन पनि फेस टु फेस गर्न सकिने भएको कारणले गर्दा व्यावसायिक शिक्षालाई अन्य शिक्षाहरू जस्तै
अगाडि बढाउनु पर्ने अहिलेको आवश्यकता देखिन्छ। फेस टु फेस प्र्याक्टिकल गरिसकेपछि एप्रेन्टिस मोडलमा आफ्ना प्रशिक्षार्थीहरूलाई डाइरेक्ट इन्डस्ट्रीमा थोरै नम्बरमा विद्यार्थी तथा प्रशिक्षार्थीहरूलाई पठाउन सकिने भएको कारणले गर्दाखेरि एप्रेन्टिस मोडल नेपालमा एकदमै उपयुक्त देखिन्छ। यस विषयसँग सम्बन्धित विभिन्न किसिमका जिज्ञासाहरू भएमा हजुरहरूले सम्पर्क राख्न सक्नुहुनेछ। धन्यवाद। नमस्ते।